आइतबार सम्पन्न प्रबुद्ध समूहको बैठकमा नेपालले कालापानी र सुस्ताको सीमा विवाद सदाका लागि अन्त्य गर्नुपर्ने मत राखेको छ। सीमा क्षेत्रमा रहेका जङ्गे पिलरहरू मर्मत लगायतका लागि प्राविधिक कमिटी बनाउन पनि दुवै पक्ष सहमत भएका छन्। त्यसै गरी सन् 1950 सन्धिको पुनरावलोकन गर्ने विषयमा भारतीय प्रबुद्ध समूह सकारात्मक रहेकोले सो सन्धि यथावस्थामा नरहने जनाइएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल प्रबुद्ध समूहका संयोजक भेषबहादुर थापाले बैठकमा प्राथमिकतामा राखिएको 1950 सन्धिलाई पुनरावलोकनसँगै फेरबदल गर्न सहमत भएको बताउनुभयो। हाम्रो रेकमेन्डेसनबाट के पर्छ अहिले अहिले भन्न गाह्रो छ र त्यो समयले बताउला। तर यथास्थिति रहन्न कि भन्ने कुरा चाहिँ को बारेमा चाहिँ दुवैले गहिरो सोच गम्भीरतापूर्वक सोचाइलाई अगाडि बढाउने कुरामा चाहिँ निष्कर्ष छ। बैठकमा नेपाल भारतबीच हवाई मार्गमा लागू गरिएको प्रणाली जस्तै दुई देशबीच स्थलगत रूपमा समेत नयाँ प्रणाली अपनाउने विषयमा छलफल भएको थियो।